आदरणीय दर्शकबिन नमस्कार। बीपी जयन्तीको सन्दर्भमा रहेर हामीले विभिन्न व्यक्तित्वहरूसँग विशेष गरी बीपी विचारधारासँग निकट रहेर प्रजातान्त्रिक विचारधारासँग निकट रहेर र नेपाली कांग्रेससँग निकट रहेर राजनीतिक जीवन बिताउँदै आउनुभएका विभिन्न व्यक्तिसँग हामीले कुराकानी गरिरहेका छौँ र बीपीको योगदान लगायत विविध विषयमा कुराकानी गरिरहेका छौँ र यसै सन्दर्भमा आज पनि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक पुष्पा भुसालज्यू। उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी 107औं बीपी जयन्तीको सन्दर्भमा कुराकानी गर्नेछौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। 107औं बीपी जन्म जयन्ती कसरी सम्झन चाहनुहुन्छ? विशेष गरी बीपीको लागि र नेपाली जनताको अधिकारको लागि आफ्नो सम्पूर्ण जीवन एउटा सङ्घर्ष त्याग तपस्या बलिदानमा बिताउनु भयो। उहाँको राजनीतिक यात्रा अत्यन्त कठोर पनि थियो, कठिन पनि थियो, तर त्यसलाई आत्मसात गर्दै व्यवस्थापन गर्दै मुलुकको लोकतन्त्र 46 सालमा ल्याउनको लागि मलाई लाग्छ जति पनि 4 सालदेखिको जुन पृष्ठभूमिहरू छ बीपी कोइरालाले नेतृत्व गरेको त्यसले ठुलो भूमिका चाहिँ खेलेको छ। त्यो उहाँलाई स्मरण गर्दाखेरि बीपी कोइराला एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको एउटा उहाँलाई हामी राष्ट्रियवादी भन्छौँ, समाजवादी भन्छौँ, साहित्यकार भन्छौँ, दार्शनिक पनि भन्छौँ र उहाँ राजनीतिज्ञ पनि भन्दाखेरि उहाँ समग्र रूपबाट एउटा बहुआयामिक व्यक्तित्वको रूपमा रहनु भएको छ र उहाँको एउटा विचार र सङ्गठनको जुन शैली र कला थियो। किनभने उहाँले के भन्नुहुन्थ्यो भने राजनीति भनेको एउटा अर्थपूर्ण राजनीति गर्नुपर्दछ, जसले गर्दा आफ्नो जीवनशैलीलाई पनि परिवर्तन गर्नु पर्यो भने पनि गर्नुपर्दछ। त्यसले गर्दाखेरि एउटा विचार र सङ्गठन अझै सुदृढ हुँदै जान्छ भनेर उहाँले जुन किसिमबाट आफ्नो विचार राख्नुभएको थियो मलाई लाग्छ आज राजनीतिमा यो विषय उत्तिकै सान्दर्भिक रहेको छ। एउटा दोस्रो कुरा उहाँको राष्ट्रियताको सवालमा हेर्ने हो भने उहाँले जे कुरा भन्नुहुन्थ्यो त्यो गरेर छोड्नुहुन्थ्यो। जस्तो उहाँको राष्ट्रियताका कुराहरू हेर्ने हो भने चाहे आफू 15 सालको निर्वाचनपछि एउटा 2/3 नजिक पुगेको पहिलो आम निर्वाचित प्रधानमन्त्रीको रूपमा संसदमा रहँदाखेरि उहाँले खेलेका भूमिका, जस्तो उत्तरतिर चाइनासँगको माओ त्से-तुङसँग वार्ता गरेर सगरमाथा आफ्नो पक्षमा ल्याउने वा भारतले नेपाललाई कुनै पनि किसिमको हस्तक्षेप गर्दाखेरि संसदबाटै त्यसको जवाब दिने र आम नेपाली जनतालाई त्यसको जानकारी गराउने। उहाँको त्यो राष्ट्रियता उहाँले भन्नुहुन्थ्यो राष्ट्रियता भनेको एउटा नेपाल मात्रै होइन, नेपाली जनता पनि राष्ट्रियताभित्र पर्दछ भनेर उहाँले राष्ट्रियताको मुद्दालाई एउटा हरेक मोडबाट उहाँले प्रभावित पार्नुभयो। उहाँको समाजवादका कुरा गर्ने भने आज पनि हाम्रो जस्तो कृषि प्रधान देश होइन, एउटा समृद्धितिर अगाडि बढ्न खोजेको नेपाली जनता उहाँको समाजवादको नारा उहाँले विचारबाट 12 सालमा काङ्ग्रेसको महाधिवेशनबाट स्थापित भयो त्यो समाजवादको मुद्दा। र त्यो आज पनि हाम्रो जस्तो कृषि प्रधान देश जहाँ मध्यम परिवार र निम्न गरिब परिवारहरूलाई अहिले पनि रूपान्तरण, आर्थिक रूपान्तरणको खाँचो छ र त्यही समाजवादको मुद्दाबाट जसलाई उहाँले विकाससँग जोड्नुभयो होइन, राष्ट्रिय मुद्दासँग जोड्नुभयो। त्यति मात्रै होइन, 12 सालमा स्थापित भएको समाजवादको मुद्दालाई उहाँले 15 सालको क्याबिनेटबाट उहाँले अर्थपूर्ण ढङ्गबाट उहाँले कार्यान्वयन गर्न खोज्नुभयो। जस्तो 15 वर्षको शिक्षा नीतिहरूका कुराहरू, भूमि सम्बन्धी कुराहरू, वीरता उन्मूलनका कुराहरू, वनको राष्ट्रियकरणका कुराहरू, शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासहरू, यो एउटा न्यूनतम जनताको चाहना हो र त्यसलाई दिनुपर्छ। र उहाँले भन्नुभयो राष्ट्रिय योजना आयोगले बजेट बनाउँदाखेरि हामी कृषि प्रधान देश, त्यो एउटा हलो जोत्ने एउटा किसानको न्यूनतम आवश्यकता के त, त्यहाँबाट सुरु गर्नुपर्छ मुलुकको एउटा विकास र समृद्धि भनेर उहाँले एउटा समाजवादको कुरा गर्नुभयो। मुलुकभित्रैकै पुँजीलाई उत्पादन गरेर न्यायोचित वितरण गर्नुपर्दछ भन्ने उहाँले एउटा थिम लिएर आउनुभएको थियो। भनेर मलाई के लाग्छ भने आज पनि नेपालमा यी सम्पूर्ण कुराको सम्भावना छ, तर उहाँ जुन स्पष्ट विचारकको रूपमा उहाँले जुन एउटा राजनीतिक दर्शन दिनुभयो नि, त्यो मलाई लाग्छ उहाँ अडिक पनि हुनुभयो। एउटा कुरा उहाँले विचार पनि दिनुभयो। दोस्रो कुरा के देखिन्छ भने त्यो विचारलाई कार्यान्वयन गर्नको लागि पनि उहाँले
अगाडि बढ्नुभयो र तेस्रो कुरा मलाई के लाग्छ लोकतन्त्रको लागि उहाँ सधैँ नेपाल र नेपाली जनताको लागि उहाँ सधैँ लड्नुभयो र उहाँले भनौँ न एउटा उदाहरणको रूपमा आज सम्झन मन लाग्छ 36 सालपछि जब 37 सालमा जन्म सङ्ग्रह भयो र त्यसबेला बहुदलको पक्षमा नेपाली काङ्ग्रेसले देशभरि भनौँ नि प्रचारहरू गरेको अवस्थामा जब निर्दलको विजय भयो अनि उहाँले भन्नुभयो यसलाई हामीले स्वीकार गर्नुपर्छ किनभने नेपालमा प्रजातन्त्रको अभ्यासको प्रारम्भ भयो कम्तीमा जनताले आफ्नो मत जाहेर गर्न पाउने अधिकारबाट हैन इन्जोय गरे त्यो अधिकारलाई प्रयोग गर्नु भनेको डेमोक्रेसीको एउटा सुरुवात हो त्यसैले यो के भने यो परिणाम त होइन तर यो उपलब्धि हो किनभने पञ्चायतको बेलामा जनताले भोट दिने भनेको त यो एउटा प्रजातान्त्रिक अभ्यासको प्रारम्भ हो नि त्यो उहाँले लोकतन्त्रको अभ्यासको लागि यस्ता कुराहरू र त्यसको परिणामस्वरूप 42 सालको सत्याग्रहहरू भयो सत्याग्रहमा पनि त्यसबेलाको सरकारले त्यसलाई मान्नु पर्यो नि स्वीकार गर्नु पर्यो कम्तीमा 36 सालको विद्यार्थी आन्दोलनदेखि लिएर अनि 46 सालको जो आन्दोलन भयो यो सबै कुरा के हो भने एउटा 36 सालपछि जुन राजनीति खुला राजनीतिको सुरुवात भयो र जन्म सङ्ग्रहका कुरा भए सत्याग्रहका कुरा भए यसले मुलुकभरि एउटा राजनीतिक चेतनाको प्रभाव भयो त्यही भएर बीपीलाई सम्झिँदाखेरि उहाँले जुन विचार दिनुभयो राष्ट्रियताको बारेमा समाजवादको बारेमा लोकतन्त्रको बारेमा तीनटा अलग अलग व्याख्याहरू उहाँले गर्नुभयो त अहिले मलाई के लाग्छ भने उहाँले बोल्नु भयो मात्रै होइन कि उहाँले त्यसलाई कार्यान्वयन गर्नको लागि पनि उहाँको शक्ति भन्छ नि एउटा आफ्नो ऊर्जा र शक्ति उहाँको कमिटमेन्ट दृढ शक्ति त्यति बलियो चाहिँ हामीले देख्छौँ त्यति मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई पुर्याउनको लागि हैन उहाँले समाजवादको मुद्दालाई समातेर इन्टरनेसनल सोशलिस्टको मेम्बर सबभन्दा पहिला नेपाली कांग्रेस बन्यो उहाँ त्यहाँको उपाध्यक्ष समेत बन्नुभयो इजरायललाई साउथ एसियन रिजनले इजरायल स्वतन्त्र भएपछि मान्यता दिने कुराहरू वा पाकिस्तानलाई मान्यता दिने कुराहरू चाहे बंगलादेशको स्वतन्त्रताको लागि उहाँले एउटा राष्ट्रभित्र मात्रै होइन कि नेपाली कांग्रेसको यो लोकतान्त्रिक विचारधारालाई उहाँले विश्वव्यापी रूपबाट सञ्चार गर्नको लागि उहाँले अन्तर्राष्ट्रिय जगतसम्म समेत नेपालको पनि सम्बन्धलाई विस्तार गर्नुभयो नेपाली कांग्रेसको संगठनको सम्बन्ध हुने कुरा एउटा हो तर नेपालको पनि अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध विस्तार गर्नको लागि उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रममा नेपाल र आफ्नो विचारलाई जोड्नुभयो त्यही भएर हामीलाई के लाग्छ भने उहाँको जो दृढ शक्ति र उहाँको विचार जुन हामीले पाउँछौँ यो समग्र रूपबाट अहिले पनि मुलुकको नेता हैन यत्रो परिवर्तन भयो 21औं शताब्दीको लोकतन्त्र हामीले प्राप्त गर्यौं त्यसबेलाको कठोर समय पनि छैन बीपी कोइरालाले संगठन सुरुवात गर्दाखेरि नेपालमा जब धर्मभक्त सुकराज लगायत 4 जना शहीदलाई जब यहाँ झुन्ड्याइयो त्यसपछि उहाँको मनमा विद्रोह भयो कि नेपालमा अधिकारको लागि लड्नु पर्ने रहेछ राणाको विरुद्धमा जब अधिकारको लागि लड्ने व्यक्तिलाई हत्या गरिन्छ भने यसलाई शहीदको रूपमा मानेर अब नेपाली जनताको अधिकारको लागि लड्नुपर्छ र त्यसको लागि लोकतन्त्र आवश्यक छ भने लोकतन्त्र भनेको मुलुकमा डेमोक्रेसी र जनताको अधिकार त्यसले उहाँले स्वतन्त्रता चाहिँ राजनीति समानता र स्वतन्त्रता सँगसँगै अगाडि बढाउनु पर्छ भनेर उहाँले त्यो मुद्दालाई स्थापित गर्नुभयो त्यही भएर उहाँमा विद्रोह सुरुवातै के भने नेपालको स्वाधीनता र नेपाली जनताको अधिकार को लागि उहाँको संगठनको प्रारम्भ भयो नेपाली कांग्रेसको संगठनको प्रारम्भ र मलाई के लाग्छ भने अब पनि त्यो उत्तिकै उहाँ जुन आज हामी अब भनौँ न बीपी जयन्ती मनाउँदैछौँ र बीपीको जुन विचार छ बीपीको जुन संगठन गर्ने शैली छ त्यसबाट मलाई के लाग्छ भने उहाँले संगठनभित्र पनि विभिन्न ठुला नेताहरू जस्तो उहाँले सुवर्ण शमशेर देखि लिएर हैन अब कृष्ण प्रसाद कोइरालादेखि लिएर भनौँ नि जति पनि पछिको हामीले गणेश मानसिंहदेखि लिएर त्यसपछिको नेताहरू उहाँसँगै काम गर्दै आउनु भएको पुस्ताहरू हैन गिरिजा प्रसाद कोइराला सुशील कोइराला हैन हाम्रो नेताहरू जति पनि हुनुहुन्छ र त्यसपश्चात अहिले पार्टी सभापति शेरबहादुर देउवासम्म आइपुग्दाखेरि रामचन्द्र पौडेलसम्म उहाँको सहकार्य गरेर आउनु भएकाहरूको एउटा के देखिन्छ भने के छाप चाहिँ उहाँको परेको देखिन्छ कसरी छाप परेको देखिन्छ भने मुलुकले नेपालले प्राप्त गरेको हरेक राजनीतिक परिवर्तनको नेतृत्व बीपी कोइरालाको सँगै सहकार्य र उहाँको छत्रछायामा काम गर्ने नेताले मुलुकलाई एउटा राजनीतिक परिवर्तन चाहे दिए चाहे संविधानका कुरा गरौँ चाहे 46 सालको आन्दोलनका कुरा गरौँ चाहे 62-63 सालको आन्दोलनका कुरा गरौँ चाहे संविधान निर्माण गर्ने कुरा गरौँ चाहे शान्ति प्रक्रियाको कुरा गरौँ चाहे त्यसपछि प्राप्त भएको लोकतान्त्रिक संविधानको नेतृत्व गर्ने कुरा गरौँ चाहे लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर्नको लागि 3 तहको निर्वाचन
को प्राप्त गरेको उपलब्धिका कुरा गरौँ, जति पनि नेपाली जनताले राजनीतिक परिवर्तन र रूपान्तरण प्राप्त गरे ती सबै के हो भने बीपी कोइरालाको छत्र छाया र साथ लिएका नेताहरूले नेतृत्व गरेर वास्तवमा नेपाल र नेपाली जनताले प्राप्त गरेको कुराहरू इतिहासमा लेखिएको कुरा हो। त्यही भएर मलाई के लाग्छ भने आज हामीले बीपी कोइरालाको जो क्षमता थियो, उहाँको स्पष्ट दृष्टिकोण थियो र त्यो विचार र संगठनको मार्फतबाट मुलुकको लोकतन्त्रलाई र समाजवाद र राष्ट्रवादलाई जसरी उहाँले जगेर्ना गर्नुभएको थियो, अहिलेको समयमा मलाई के लाग्छ भने त्यो आज पनि उत्तिकै सान्दर्भिक छ, उत्तिकै सम्मानित छ र उत्तिकै महत्त्वपूर्ण छ। ल यहाँको पनि त्यस्तो कुनै महत्त्वपूर्ण भेटघाट भएको छ भने ती कुराहरू पनि अलिकति बताइदिनुहोस्। उहाँको लडेको एउटा परिवारबाट उहाँको राजनैतिक प्रारम्भ पनि भएको थियो होइन, र एउटा नेपाली समाजको रूपान्तरणको लागि डेमोक्रेसीको लागि लडेको परिवार भएको हुनाले र उहाँले लामो समय एउटा निर्वाचनमा बस्नुभयो, बनारसमा उहाँले लामो समय आफ्नो जीवन व्यतीत गर्नुभयो, एउटा सादा जीवन उच्च विचारबाट उहाँले लामो समय भारतमा निर्वाचनको जीवन बिताउनु भयो। त्यति मात्रै होइन, उहाँलाई सम्झिँदै पर्दाखेरि उहाँले सुन्दरी जलको जेलमा बस्दाखेरि पनि उहाँले विभिन्न किसिमका साहित्यिक किताबहरूदेखि लिएर राजनीतिक आफ्ना किताबहरू, आफूले गरेका हिजोको दिनमा बिताएका जुन कठिन यात्राहरू छन् त्यसलाई कसरी व्यवस्थापनहरू गरेको भन्ने कुराहरू पनि उहाँले त्यहाँ बसेर पनि विश्राम लिनु भएन होइन। जेलमा बस्दाखेरि पनि उहाँलाई र उहाँ एउटा रोगबाट होइन ग्रसित हुँदाहुँदै पनि उहाँलाई आफ्नो चिन्ता भएन, देशको चिन्ता भयो, देशको जनताको चिन्ता भयो। त्यही भएर कहिले पनि विश्राम लिनु भएन। निर्वाचनमा बाहिर बस्दै जाँदाखेरि संगठनका कुरा गर्नुभयो र जेलभित्र बस्दाखेरि उहाँले साहित्यको मार्फतबाट उहाँले लोकतन्त्रलाई स्थापित गर्न बढावा दिनको लागि विभिन्न किसिमका राजनीतिक दर्शनका किताबहरू लेख्नुभयो भने साहित्यिक किताबहरू पनि लेख्नुभयो भन्दाखेरि जेलमा बस्दाखेरि पनि उहाँ विश्राम लिनु भएन। त्यही भएर उहाँलाई हामीले 18 महिनाको प्रधानमन्त्री भनेर हामीले जननायक बीपी कोइराला भन्दैनौँ। प्रधानमन्त्री होइन कि उहाँ एउटा नेता, लिडरको रूपमा, राजनेताको रूपमा, मुलुकको एउटा लिडरको रूपमा र अन्तर्राष्ट्रिय जगतलाई नेपाललाई पहिचान गराउने एउटा अन्तर्राष्ट्रिय लिडरको रूपमा उहाँलाई चाहिँ हामीले स्मरण गर्न जरुरी पनि छ। तर उहाँलाई एउटा सत्तामा पुगेको कारणले मात्र बीपी कोइराला भएको होइन। तर हामी के देख्छौँ भन्दाखेरि उहाँलाई सम्झिँदै गर्दाखेरि मेरो स्वयं पिताजी स्वर्गीय काशीनाथ गौतम उहाँ पनि 15 सालमा अर्घाखाँची त्यस बेलाको गुल्मीबाट आम निर्वाचनमा विजय हुनुभएको र उहाँ क्याबिनेटमा त्यस बेला स्थानीय र स्वायत्त मन्त्री पनि हुनुभएको थियो। र हामीले हेर्दाखेरि हामी के पाउँछौँ, त्यस बेलाको सङ्गठन त कति बलियो सङ्गठन थियो भने मैले स्मरण गर्नै पर्छ। 15 सालमा नेपाली काङ्ग्रेसले आफ्नो कठोर यात्रा भनौँ नि एउटा राणासँग राजासँग लडाई नेपाल र नेपाली जनताको अधिकारको लागि लडेको कारणले 15 सालमा 2/3 नजिक पुगेको नेपाली काङ्ग्रेस। र त्यस बेला मलाई स्मरण के हुन्छ भन्दाखेरि मैले व्यक्तिगत रूपबाट भन्नै पर्दाखेरि सुवर्ण शमशेरले 3 ठाउँमा उहाँ निर्वाचनमा उठ्नु भएको थियो र एउटा चाहिँ अहिलेको अर्घाखाँची तत्कालीन गुल्मी। उहाँले खुट्टा नराखिकन उहाँको केवल पोस्टर मात्रै लिएर गएर पनि मेरो पिताजीले त्यहाँ प्रचारहरू सबै काङ्ग्रेसको नेताले प्रचार गरेर काङ्ग्रेसले राम्रो भोटले उहाँ विजय हासिल गर्नुभयो। भन्दाखेरि के हो भने व्यक्ति नगए पनि एउटा सङ्गठन, एउटा पार्टी, उसले गरेको भूमिका होइन र नेतृत्वमा को विश्वासले गर्दा जनताले भोट हाल्ने जुन समय पनि त्यस बेला यो उदाहरण हो। र त्यसरी पनि बीपी कोइरालाले नेतृत्व लिनुभयो। त्यति मात्रै होइन, उहाँले 15 सालमा आज हामी के हुन्छ समावेशीको लागि यत्रो लडाई लडिराखेका छौँ, 21औं शताब्दीको हामी समावेशी लोकतन्त्रका कुरा गरिरहेछौँ आज हामी। तर बीपी कोइरालाको विचार हेर्ने हो भने त्यसै बेला उहाँले समावेशीको मुद्दालाई उठाउनु भएन मात्रै कि जीवनशैलीमा परिणत गर्ने भयो। तपाईँले 15 सालको क्याबिनेट हेर्ने हो भने त्यहाँ 15 जनामा 5-6 जना ब्राह्मण क्षेत्री बाहेक त सबै समावेशी चेहरा थिए। एसियामा सबभन्दा पहिला द्वारिका देवी ठकुरानीलाई उहाँले महिला मन्त्रीको रूपमा उहाँले स्थापित गर्नुभयो र अरू जुन त्यहाँ तपाईँ जनजातिका कुरा गर्नुहोस्, मधेसका कुरा गर्नुहोस् होइन, सबै किसिमको समुदायको समावेशी समुदायको नेतृत्वमा उहाँले क्याबिनेट निर्माण गर्नुभयो। त्यति मात्रै होइन, उहाँले एउटा परियार समूहको होइन धनमान सिंह परियार एउटा दलित समुदाय को व्यक्तिलाई पार्टीको महामन्त्री समेत एउटा पद जिम्मेवारी दिनुभयो भन्दाखेरि त आखिरमा त्यो समुदायले अभिभार दिएपछि त राम्रो गरी काम गर्न सक्ने रहेछ भन्ने कुरा त विभिन्न जनजाति मधेसी महिला समुदायले त्यो प्रमाणित त गर्नुभयो नि। त्यो यो संविधान र कागजमा लेखेर त इम्पावरमेन्ट त हुँदैन रहेछ जबसम्म हामी अवसर दिने। त्यो दूर दृष्टिकोणबाट बीपी कोइरालाले आफ्नो क्याबिनेटलाई अगाडि बढाउनु भयो र सङ्गठनलाई अगाडि बढाउनु भयो। एउटा कुरा। दोस्रो कुरा अब सम्झिनै पर्दाखेरि हामी पनि अब पिताजी 15 सालको मन्त्री भएर निर्वाचनमा जानुपर्ने अवस्था थियो 17 सालमा। त्यसपछि हामी जन्मिसकेपछि हामीले
आफ्नो होस खोल्दाखेरि हामी भारतमै आफ्नो होस खोल्यौँ र किन काङ्ग्रेसको नेता र कार्यकर्ता यत्रो ठुलो परिवार किन बाहिर छ त भन्दाखेरि मुलुकको डेमोक्रेसीको लागि मुलुकको लोकतन्त्रको लागि आफ्नो सर्वस्व हरण गर्न तयार भए नेपालका नेताहरू नेपाली काङ्ग्रेसका नेताहरू आफ्ना सम्पूर्ण गहना सम्पत्ति खर्च गरेर सङ्गठन बचाउनलाई तयार भए एकले अर्कालाई सहयोग गरेर होइन त्यो दुःखमा भारतमा बस्न निर्वाचन जीवनको कठिन यात्रामा बस्न तयार भयो भने त्यो एउटा बाल्यकालको मानस पटललाई हामीले पनि त्यो अनुभूतिहरू गर्यौँ र काङ्ग्रेस बाहिर बस्नुपर्ने कारण के हो भन्दाखेरि उनले जनताको माझबाट आफू निर्वाचित भइसकेपछि त्यस बेलाको राजा तत्कालीन राजा महेन्द्रले संविधानको गलत प्रयोग गरेर त्यस बेलाको सरकारलाई कु गरेर सम्पूर्ण नेता कार्यकर्तालाई काङ्ग्रेसकोलाई कसैलाई जेलमा कसैलाई निर्वाचनमा कसैलाई बाहिर जानुपर्ने बाध्यात्मक अवस्था सृजना भयो त्यो मानस पटलमा आउने बित्तिकै काङ्ग्रेस भनेको त मुलुकको डेमोक्रेसीको लागि जनताको अधिकारको लागि लड्ने पार्टी रहेछ र यत्रो ठुलो लोकतान्त्रिक मूल्य मान्यता सिद्धान्तलाई बोक्ने पार्टी रहेछ भन्ने कुरा परिवारबाट र पार्टीको जुन नेतृत्वको सङ्घर्ष यात्रा बीपी कोइरालाको नेतृत्व होइन सुवर्ण शमशेरको योगदान जुन किसिमको थियो त्यसबाट चाहिँ प्रभावित भइयो र मैले सम्झिँदै गर्दा मेरो बाल्यकालमा भारतमा बस्दै जाँदाखेरि बनारस कलकत्ता हुँदै गोरखपुरमा लामो समय त्यहाँ व्यतीत गर्दै जाँदाखेरि मलाई स्मरण छ हामी सानैमा थियौँ तर काङ्ग्रेसका धेरै नेता गणेशमान सिंह लगायत धेरै नेताहरूसँग त दिन प्रतिदिन हामीले देखाभेट हुन्थ्यो तर जननायक बीपी कोइरालालाई मलाई एक दुईवटा स्मरण मात्रै के छ भने म पिताजीसँग उहाँ गोरखपुर आउँदा रेलवे स्टेसनको नजिकको कुनै गेस्ट रुम या कहीँ बसेको बेलामा पिताजी भेट्न जाँदाखेरि त्यहाँ चाहिँ गएर चाहिँ भेटघाट गरेको बाल्य अवस्थाको मलाई स्मरण छ तर पछि आएर काठमाडौँमा आइसकेपछि यहाँ के अरे मित्र पार्कमा बस्दाखेरि पिताजीसँग गएर एक दुई पटक भेटघाट गरेको मैले स्मरण गर्छु तर मलाई के लाग्छ भने उहाँको स्मरण गर्ने कुरा चाहिँ उहाँको जुन राजनीतिको बागडोर सम्हाल्न सक्ने काङ्ग्रेसको मात्रै होइन मुलुककै राजनीतिको बागडोर सम्हाल्न सक्ने जुन इच्छा शक्ति दृढ इच्छा शक्ति र त्यसलाई विचारबाट होइन सङ्गठनबाट जनताको माझमा लिएर जान सक्ने जुन खुबी थियो जुन भनौँ नि उहाँको त अठोट थियो उहाँले बोल्ने बित्तिकै देशभरि एउटा प्रवाहहरू जान्थ्यो सन्देशहरू जान्थ्यो र उहाँप्रति जनताको विश्वास अगाध विश्वास रहेको थियो त्यो हिसाबबाट हेर्दाखेरि उहाँ अत्यन्त सरल होइन कुनै उहाँ एकदमसित सङ्गठनमा अत्यन्त सरल सबैलाई समेट्न सक्ने सबैका कुरा सुन्ने र निर्णय आफू सुनाउने उहाँको एउटा खुबी के थियो भने सबैसँग किनभने राजनीतिमा नेपाली काङ्ग्रेसमा वा लोकतन्त्रको लागि त धेरै जीवन बिताउने धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो तर उहाँले सबै व्यक्तित्वहरूको सम्मान गर्नुहुन्थ्यो सबैको कुरा सुन्ने र अन्तिम निर्णय आफ्नो दिने भन्दाखेरि अरूका कुराहरूलाई पनि सम्मान गर्ने जुन उहाँको खुबी थियो यसबाट पनि के देखिन्छ भने तपाईँले 15 सालको निर्वाचनको बेलामा क्याबिनेटले आफ्नो तलबहरू घटाएको कुराहरू हेर्नुहोस् होइन जनता खान नपाएको भएको हुनाले मन्त्रीले आफ्नो तलब घटाउनु पर्छ भन्ने कुराहरू छुट्टीको दिनमा झन्डावाला मोटर चलाउनु हुँदैन साइकलमा हिँड्नुपर्छ मन्त्रीहरू भनेर त्यस्ता घटनाक्रमहरू छन् त्यस बेलाको होइन वा त्यस बेला भनौँ न विभिन्न किसिमका 15 सालको क्याबिनेटले गरेका विभिन्न जनतासँग जोडिएका निर्णयका कुराहरू छन् भनेर उहाँले एउटा 15 वर्षको भिजन चाहिँ लिनुभएको थियो कि मुलुकलाई 15 वर्षमा कहाँ पुर्याउने भन्ने कुरा भिजनहरू लिनुभएको थियो यसबाट के देखिन्छ भने उहाँले आम नेपाली जनताको समाजको चरित्र जस्तो छ आम नेपाली जनताको जीवनशैली जस्तो छ र मुलुकको आवश्यकता यहाँको सम्पदा साधन स्रोत जस्तो छ त्यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने उहाँको केन्द्रबिन्दु जनता उहाँले बनाउनु भएको थियो त्यही भएर हामी के देख्छौँ भने उहाँ अत्यन्त सरल सामान्य जीवनशैलीबाट तर हुन्छ नि के अरे त्यो के सादा जीवन उच्च विचार भनिन्छ नि त्यसबाट उहाँ ओतप्रोत चाहिँ हुनुहुन्थ्यो त्यही भएर त्यसबाट हामी अत्यन्त अहिलेसम्म पनि उहाँका ती कठिन यात्राका घटनाहरू र उहाँले दिएका विचारहरू आज पनि उत्तिकै सान्दर्भिक रहेको हामीले चाहिँ महसुस गरेका छौँ प्रजातन्त्रको पर्याय नेपाली राजनीतिमै उहाँले एउटा प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याउनु भयो यहाँले नै भन्नुभयो सादा जीवन उच्च विचार गाउँ समाज बुझ्ने चरित्रको त्यो जुन उहाँको त्यो जुन आचरण जुन सिद्धान्त थियो पछिल्लो बीपी पछिको नेतृत्वहरूले नेपाली काङ्ग्रेसमै पनि अथवा हुनसक्छ अन्य कुनै नेता पनि त्यो चरित्रलाई चाहिँ कतिको अवलम्बन गरेको
पाउनुहुन्छ? के छ अवस्था चाहिँ यहाँले कसरी हेर्नु? राजनीतिक विश्लेषणले राष्ट्रिय राजनीतिमा प्रत्यक्ष नआए पनि चासो लिनलाई अगाडि बढिसकेको अवस्था छ हैन, अवस्था छ। त्यही भएर हामीले नयाँ पुस्तालाई पनि यसको बारेमा एउटा विश्लेषण गर्नुपर्ने आवश्यकता पनि देखिन्छ, किनभने कतिपय भ्रमका कुराहरू पनि बाहिर आउँदै गर्छन्। त्यही भएर मैले हिजो अहिले पनि फेरि दोहोऱ्याएँ 2046 सालको परिवर्तनको पृष्ठभूमि यो 3 सालदेखि नै नेपाली काङ्ग्रेसले खेलेको भूमिकाको एउटा रिजल्ट हो 46 सालको निर्णय, एउटा कुरा। दोस्रो कुरा के भने विश्वबाट कम्युनिस्ट उदय देशहरूको पतन हुँदै गयो, ढल्दै गए र एउटा डेमोक्रेटिक वेभ चाहिँ लोकतान्त्रिक लहर चाहिँ विश्वव्यापी रूपबाट फैलिँदै गयो। त्यसको सिधै प्रभाव नेपालमा पनि पर्यो। अब तेस्रो कुरा मलाई कस्तो लाग्छ भने त्यसपछि 46 सालपछि नेपाली जनताले नेपाली काङ्ग्रेसलाई बहुमत आफ्नो विश्वास चाहिँ दियो र नेपाली काङ्ग्रेसले त्यसबेला हामीले स्मरण गर्नै पर्छ, त्यसबेला 46 सालमा 47 सालको संविधान बनाउँदै गर्दाखेरि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा हैन अन्तरिम सरकारहरू बन्दै गर्दाखेरि मलाई के लाग्छ भने 46 सालमा जननायक हाम्रो गणेशमान सिंहको नेतृत्वमा आन्दोलन हुँदै गर्दाखेरि प्रधानमन्त्री गणेशमान सिंहले म बन्दिनँ भन्नुभएको थियो। एउटा सेक्रिफाइस हैन, सत्ता र पावर जुन अहिले हामी देख्छौँ नि, अहिले हामी के भन्छौँ, अहिलेको सरकार राजनीतिक दल भनेको राजनीति भनेको सत्तामा जाने र शक्तिलाई भत्पुर हैन दोहन गर्ने भन्ने एउटा परिभाषा आम युवाहरूमा परेको छ। तर त्यो होइन। 46 सालमा हामी हेर्ने हो भने गणेशमान सिंह हाम्रो नेताले प्रधानमन्त्रीको पदत्याग गर्नुभएको थियो हैन, पदत्याग गर्नुभयो र काङ्ग्रेस बचाउनु भनेको, लोकतन्त्र बचाउनु भनेको काङ्ग्रेस बचाउनु पर्छ, काङ्ग्रेस बचाएनौ भने लोकतन्त्र बच्न सक्दैन भन्ने एउटा भावना थियो। त्यो लोकतन्त्रको लागि काङ्ग्रेसको नेताले प्रधानमन्त्री पाउनु ठुलो कुरा होइन, मुलुक र मुलुकको जनताले लोकतन्त्र पाउनु ठुलो कुरा हो भनेर 46 सालमा योगदान दिएको इतिहास हामीसँग छ, जसले मुलुकमा ठुलो एउटा राजनैतिक डिपार्चरै गर्यो नि, परिवर्तन गर्यो र मुलुकले एउटा भनौँ नि नयाँ संविधान प्राप्ति भयो, एउटा जग सुरु गर्यो। र मलाई के लाग्छ भने अब 51-52 सालपछि माओवादीहरूको द्वन्द्व प्रहार भयो, सुरुवात भयो र एउटा विचारको राजनीति भन्दा पनि हतियारको राजनीति अगाडि बढ्यो। यद्यपि माओवादीहरूको आफ्नो एजेन्डा होला, तर पनि हामी के भन्छौँ भने समग्रमा विश्लेषण गर्दाखेरि विचारको राजनीति भन्दा, किनभने हामी बिपी कोइरालाका कुरा गरिरहेछौँ होइन, त्यही भएर भनेको विचारको राजनीति भन्दा पनि हतियारको राजनीतिलाई बढी आत्मसात गरेको देखियो। माओवादी त्यसबेला जुन द्वन्द्वमा गएको देखियो, परिवर्तनको नाराहरू दिए तापनि हतियारको राजनीतिबाट यत्रो 21औं शताब्दीमा राजनीतिक परिवर्तन हुँदैन हैन। त्यो पनि अहिलेको विश्वव्यापी ग्लोबल पोलिटिक्स भइसक्यो। अब त अहिले मुभमेन्ट भनेको त ग्लोबल्ली भइसक्यो, एजेन्डाले लिड गर्ने बेला हो, राजनीति भनेको त विचारले लिड गर्ने बेला हो। त्यही भएर हामी के देख्छौँ भने अब 51 सालपछि माओवादीको द्वन्द्व प्रारम्भ भयो, त्यसले गर्दा स्वाभाविक रूपबाट नेपाली काङ्ग्रेसलाई बहुमत दिए तापनि आन्तरिक पहिलो पटक सरकारमा गएको पार्टी र माओवादीको द्वन्द्वको प्रारम्भ, यो दुईटै कुरा मिल्दै गयो। र हामीले के सम्झिनु पर्ने, 46 सालपछि काङ्ग्रेस सरकारमा आइसकेपछि काङ्ग्रेसले मुलुकको समृद्धिको लागि खाका नफोडेको पनि होइन, मुलुकको एउटा इकोनोमिक डिपार्चरको लागि, आर्थिक रूपान्तरणको लागि पनि काङ्ग्रेसले एउटा खाका फोडेको छ। त्यो कुरा पनि हामीले हेर्न जरुरी छ। आज पनि हामी हेर्छौँ कि 48 सालपछि काङ्ग्रेसले कस्तो आर्थिक खाका कोरेको थियो र हामीले फाउन्डेसन तयार गरेँ भनेर भन्छ भनेर अनि युवाहरूले त्यो पनि पढ्न जरुरी छ। तर त्यो फाउन्डेसन कोरियो, खाका त कोरियो, तर 51-52 सालपछि फेरि गाउँमा विकास र संगठन ठप्प भयो। माओवादीको द्वन्द्वको सुरुवात भयो 55-56 सालपछि, तीव्र रूप लिँदै गयो र तीव्र रूप लिँदै जाँदाखेरि गाउँमा विकास पनि हुन सकेन, संगठन पनि हुन सकेन। यो त यथार्थ हो नि कुरा त। अनि त्यसको सबै दोष फेरि नेपाली काङ्ग्रेसमाथि त लगाउन मिलेन नि, किनभने त्यसैको राष्ट्रिय राजनीति कस्तो देखियो भने माओवादीहरूको तीव्र द्वन्द्व अगाडि बढेको, हतियारको राजनीतिबाट वैचारिक आस्थाको आधारमा नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ताहरूमाथि सबभन्दा ठुलो प्रहार एकातिर माओवादीबाट, अर्कोतिर दरबारबाट। दरबारले काङ्ग्रेसलाई सधैँ आफ्नो एउटा पर्यायवाची शक्तिको रूपमा लिइराख्थ्यो हैन। अर्कोतिर दरबारबाट पनि काङ्ग्रेसमाथि प्रहार हुन थाल्यो र एकातिर माओवादीबाट पनि वैचारिक आस्थाको आधारमा सबभन्दा धेरै प्रहार त लोकतन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेसका नेता कार्यकर्तामाथि नै। र
प्रहार भयो त्यसको तथ्याङ्क त हामीसँग छ नि अगाडि कुनै यो त इतिहासले तथ्याङ्कले देखाउने कुरा हो र त्यसरी हेर्दाखेरि विकास र विचार यो दुईटा कुरा काङ्ग्रेसले गाउँमा पुर्याउन सकेन किनभने समयको परिस्थितिको बाध्यताले गर्दाखेरि समयको यो राष्ट्रिय सङ्कट आइपर्यो र त्यसबेला काङ्ग्रेस गाउँमा जान सकेन र विकासको जुन साधन स्रोत सुविधा बजेट हो त्यो पनि गाउँमा जान सकेन स्थानीय निर्वाचन पनि हुन सकेन त्यसले गर्दाखेरि ग्रासरुट डेमोक्रेसी जुन हुन्छ नि हामी के भन्छौँ बिपीले त गाउँको डेमोक्रेसी बलियो बनाउनु पर्छ भन्ने उहाँको सबभन्दा ठुलो थिम छ नि त त्यही भएर योजना आयोगले हलो राखेर योजना बनाउनु पर्छ भन्न खोजेको हाम्रो कृषि प्रधान देश जहाँ हामी 70% जति लगभग हामी कृषिमा आश्रित रहेको देश त्यहीबाट समृद्धिको प्रारम्भ गर्नुपर्ने थियो तर त्यस बेलाको 10 वर्षको द्वन्द्वमा त्यो गाउँमा न विचार पुर्याउन सकियो न विकास पुर्याउन सकियो न विचार न संगठन काङ्ग्रेसले तिनटै पुर्याउन सकेन त्यसको परिणाम स्वरूप के भयो भन्दाखेरि मुलुक एउटा आर्थिक रूपबाट र राजनीतिक रूपबाट अस्थिरतातिर अगाडि बढ्यो नेपालको राजनीति तर पनि काङ्ग्रेसले मैले फेरि पनि भन्नुपर्ने हुन्छ कि त्यही बीपी कोइरालाको प्रेरणा लिएर काङ्ग्रेसको नेताहरूले त्यसलाई नेतृत्व लिनुभयो अगुवाई गर्नुभयो जसको परिणाम स्वरूप हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले 62-63 सालमा विश्वले नपत्याएको विश्वले न विश्वास नगरेको कुरा शान्ति प्रक्रियाबाट अगाडि बढेकै हो नि र गिरिजाप्रसाद कोइरालाको समयमा उहाँले शान्ति प्रक्रियाको प्रारम्भ गर्नुभयो र टुङ्गोमा पनि पुर्याउनु भयो यद्यपि त्यसका विभिन्न अहिले पनि कामहरू त बाँकी छन् तर शान्ति प्रक्रिया भनेको हतियारको राजनीति छोडेर विचारको राजनीति बोक्नलाई मल्टी पार्टी सिस्टम र पार्लियामेन्ट्री सिस्टमभित्र संसदीय प्रणाली जसलाई स्वीकारै नगर्ने कम्युनिस्ट पार्टीले होइन नगर्ने माओवादी पार्टीलाई बिना निर्वाचन संसद र सरकारमा पुर्याउने जिम्मा कसले लियो घर घरमा शान्तिको उपहार दिने काम कसले गर्यो भन्दाखेरि नेपाली काङ्ग्रेसकै नेतृत्व गर्नुभएको गिरिजाप्रसाद कोइरालाले घर घरमा शान्ति पुर्याउनु भयो नि गाउँमा युवाहरू जान नसक्ने अवस्था थियो विदेशमा युवाहरू जानुपर्ने भारतमा युवाहरू जानुपर्ने बाध्यताको सिर्जना त्यही बेला भएको होइन माओवादी द्वन्द्वको बेलामा तर पनि गिरिजाप्रसाद कोइरालाको त्यही बीपी कोइरालाकै छत्रछायामा बस्नु भएको त्यो प्रेरणा र त्यो शक्तिबाट शान्ति प्रक्रियाको प्रारम्भ भयो र मुलुकमा एउटा ठुलो डिपार्चर भयो र 62-63 सालको भनौँ न आन्दोलन पश्चात हैन शान्ति प्रक्रियाको प्रारम्भ भएर माओवादीलाई ल्याउने नेतृत्व पनि काङ्ग्रेसकै नेता गिरिजाप्रसाद कोइरालाबाट गरेको त्यति मात्र नभनौँ त्यसपछि संविधान सभाको निर्वाचनका कुरा गरौँ वा संघीयताबाट संविधान सभाको निर्वाचनको घोषणा भइसकेपछि आज पनि स्मरण गरौँ म स्वयं अन्तरिम संविधानको मसौदाकारको रूपमा रहेको नेपाली काङ्ग्रेसको तर्फबाट र मैले स्मरण गर्दै जाँदाखेरि अन्तरिम संविधान बनेर संविधान सभाको निर्वाचन बनी घोषणा भइसकेको अवस्थामा मधेसमा आन्दोलन प्रारम्भ भयो र संघीयताको लागि त्यो आन्दोलन प्रारम्भ हुँदै जाँदाखेरि गिरिजाप्रसाद कोइरालाकै नेतृत्वको सरकारले वार्ता गरेर अन्तरिम संविधानलाई संशोधन गर्नको लागि निर्वाचनलाई थाती राखेर निर्वाचनको मितिलाई थाती राखेर हैन थाती राखेर किन कुनै पनि द्वन्द्वलाई अब सँगै लिएर निर्वाचनमा जान सकिन्न भन्ने विश्वास थियो त्यो विचार थियो किन मुलुकले अब द्वन्द्व खेप्नै सक्दैन माओवादी द्वन्द्वबाट आक्रान्त भएको हाम्रो समाजले अब अर्को द्वन्द्व खेप्न सक्दैन भनेर संघीयताको आन्दोलन जुन मधेस तराईमा भइराखेको थियो त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर अन्तरिम संविधानलाई संशोधन गर्नको लागि पनि संविधान सभा 1 को निर्वाचनको मितिलाई थाती राखेर सम्झौता गरेको होइन त्यसबेला संविधान संशोधन गरेको होइन अन्तरिम संविधान अनि त्यस पश्चात संविधान सभाको निर्वाचन पनि काङ्ग्रेसले गरायो तर मुलुकले खोजेको संविधान थियो तर कम्युनिस्ट पार्टीले सरकार मात्रै दिनुभयो सरकार मात्रै दियो सरकारले दिनुपर्ने जुन राहत र आहत थियो के पनि दिन सकेन र जुन संविधान थियो आफ्नो अधिकार र मुलुकको स्वाधीनतासँग जोडेको विषयवस्तु त्यो दिन नसक्दाखेरि फेरि जनतालाई नेपाली काङ्ग्रेसको आवश्यकताको महसुस भयो र 70 सालमा फेरि काङ्ग्रेसलाई बहुमतमा पुर्यायो नेपाली जनताले किनभने मुलुकलाई परिवर्तन चाहिएको थियो वैधानिक परिवर्तन चाहिएको थियो जुन कुरा संविधानले मात्र दिन सक्थ्यो वैधानिक परिवर्तन किन आन्दोलनले त्यही मेन्डेट दिएको थियो शान्ति प्रक्रिया पूरा गर र रूपान्तरण वैधानिक संविधान बनाऊ भनेर भनेको थियो नि त्यहाँ संघीयतालाई पनि संस्थागत गर्नु थियो समावेशीकरणलाई पनि संस्थागत गर्नु थियो सिंहदरबारको अधिकारलाई गाउँमा पनि पुर्याउनु थियो निर्वाचन मार्फतबाट र त्यसपछि दोस्रो 70 सालको निर्वाचनमा फेरि जनताले काङ्ग्रेसलाई जुन अभिभारा दियो त्यो अभिभारालाई फेरि सुशील कोइराला हाम्रो नेताको नेतृत्वमा प्रधानमन्त्रीको क्याबिनेट बन्यो र उहाँले 2 वर्षभित्र विभिन्न चुनौतीको बावजुद पनि संविधान बनाउनु भयो किन जनताको माझमा निर्वाचनमा बाचा त गरेको तर बीपी कोइरालाको जुन मिनिङफुल लिडरशिपको कुरा थियो नि जनताको माझमा बोलेका कुराहरू त्यो
त्यो कुराहरू पुरा गर्दै गएको हामी देख्छौँ काङ्ग्रेसको नेताहरूले। र पछि 2 वर्षपछि हामी के देख्छौँ भन्दाखेरि फेरि अहिलेको हाम्रो सभापति शेरबहादेवजीको नेतृत्वमा सरकार बन्यो र 3 तहको निर्वाचन भयो भन्दाखेरि संविधान बन्नु आफैमा उपलब्धि थिएन, संविधानलाई कार्यान्वयन गर्नु त्योभन्दा ठुलो उपलब्धि थियो। जुन 3 तहको निर्वाचन भयो त्यो सबभन्दा ठुलो उपलब्धि, किनभने जनता सार्वभौम भए, जनताले 3 तहको सरकार बनाए, आफ्नो प्रतिनिधि पठाए। त्यही भएर यो के भने हाम्रो जुन पोलिटिकल डिपार्चरको सबभन्दा ठुलो उपलब्धि के हो भने संविधान बन्यो, तर संविधानको कार्यान्वयन गर्नको लागि जुन काङ्ग्रेसको नेतृत्वले 3 तहको निर्वाचन गरायो। यो मैले किन पनि जोड्दै गइराखेको छु भने जुन मैले फेरि पनि बीपी कोइरालातिर फर्के, उहाँले जुन कुरा भन्नुभयो कि यो मिनिङफुल डेमोक्रेसी हुनुपर्छ हैन, अर्थपूर्ण लोकतन्त्र हुनुपर्छ, बोलेर मात्र हुँदैन। त्यसलाई पुरा जसो मैले बीपीको राष्ट्रवादका कुरा गरे, चीन र भारतसँग बोलेका कुरा उहाँले पूर्णता गर्नुभयो हैन, समाजवादका कुरा गरे जुन आजको यथार्थता हो, लोकतन्त्रका कुरा गरे, मुलुकको डेमोक्रेसीको कुरा जोडिएको छ। लोकतन्त्र भनेको देशको स्वाभिमान र जनताको अधिकारसँग जोडिएको कुरा हो, यो दुईटै कुरा, त्यसलाई संविधानले वैधानिकता दिएको छ। तर बीपीको यो 3टै विचारलाई डोर्याउँदै अहिलेसम्म लिएर आउँदाखेरि मैले के पाउँछु भन्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्व जुन तपाईँले भन्नुभयो नेतृत्व सम्हाल्नुभएका नेताहरूले या गणतन्त्रका घोषणाका कुरा गरौँ संविधान सभाभित्र हैन, गणतन्त्रका घोषणाका कुराहरू गरौँ, सबै नेपाली काङ्ग्रेसको नेतृत्व भएको कुरा यथार्थता हो, त्यसलाई कसैले पनि नकार्नु हुँदैन। नेतृत्व लिएको भन्दैछु, सहकार्य सबैसँग गरियो तर लिडरसिप भन्ने हुन्छ नि, नेतृत्व एजेन्डाको लिडरसिप त्यो चाहिँ काङ्ग्रेसको नेतृत्वले नै लिएर आएको हामी देखेका छौँ। त्यही भएर मलाई के लाग्छ भने बीपी कोइरालाको जन्म जयन्तीको उपलक्ष्यमा उहाँसँग सहकार्य गरेर उहाँको अन्तर्गत रहेर जुन नेतृत्व गर्नुभएका हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरूले मुलुकको राजनीतिक रूपान्तरणको लागि जुन भूमिकाहरू खेल्नु भएको छ त्यो भूमिकालाई अझै धेरै निखार दिएर काङ्ग्रेसलाई जनताको काङ्ग्रेस, किनभने बीपीले पनि जनतालाई नै केन्द्रबिन्दु बनाउनु भएको थियो, राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु जनता हो भन्नुभएको थियो। तर अब आज पनि नेपाली काङ्ग्रेस भनेको जनता को काङ्ग्रेस भन्नुपर्छ, किनभने काङ्ग्रेसको मैले स्मरण गरेँ शैलजा आचार्य हाम्रो दिजु हाम्रा नेताले भन्नुभएको थियो कि काङ्ग्रेस भनेको दुबो जस्तै हो, जति कुच्दै गयो उति मौलाउँदै जान्छ भनेर भन्नुभएको थियो होइन। तर के भने अब यो दुबोलाई गाउँ गाउँमा विचार र सङ्गठनको माध्यमबाट र एजेन्डालाई लिड गर्दै हामीले प्राप्त गरेको उपलब्धिलाई होइन बचाउनको लागि, आफ्नो भूमिकालाई परिवर्तन गर्नको लागि, आफ्नो जीवनशैलीलाई फरक ढङ्गबाट प्रस्तुत गर्नको लागि र जनतालाई काङ्ग्रेसप्रति विश्वास जगाउनको लागि अब विचार र सङ्गठनको माध्यमबाट अब काङ्ग्रेसले आफ्नो सङ्गठनलाई विस्तार गर्न जरुरी छ। र मलाई के लाग्छ नि यो बीपी जयन्तीले त्यो प्रेरणा, त्यो शक्ति, त्यो ऊर्जा काङ्ग्रेस नेता कार्यकर्ता र सबै डेमोक्रेट्सहरूलाई देओस् भन्न चाहिँ म चाहन्छु। दुईटाई बहुमतको जुन सरकार छ र यसको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस छ, प्रमुख प्रतिपक्षी दलको हिसाबले यहाँहरूले यो सरकारलाई कसरी हेरिराख्नु भएको छ? र एउटा आरोप पनि फेरि कस्तो भने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले भनौँ न प्रभावकारी रूपमा प्रमुख प्रतिपक्षी दलकै भूमिका निर्वाह गर्न सकेन कि भन्ने खालको एक खालको गुनासो चाहिँ काङ्ग्रेसभित्र पनि सुनिँदै आएको छ। यी कुराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले फेरि पनि स्मरण गर्न चाहे संविधान सभा, प्रथम संविधान सभामा म निर्वाचित भएर आइसकेपछि त्यस बेलाको संविधानलाई पनि एउटा लोकतान्त्रिक संविधान बनाउन नमानेकै अवस्था थियो र काङ्ग्रेस त्यस बेला पनि सानो सङ्ख्यामा थियो त्यस बेला र लोकतान्त्रिक संविधान बन्नुपर्छ भनेर काङ्ग्रेसले विभिन्न एजेन्डाहरूमा सहकार्य गरेको, नेतृत्वदायी भूमिका पनि खेलेको त्यो विषयवस्तुको लिड गर्नलाई, किनभने त्यस बेला पनि धेरै फरक किसिमबाट एजेन्डाहरूको छलफलहरू भएको थियो। तर काङ्ग्रेस एउटा लोकतन्त्रमा आधारित रहेर, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित रहेर संविधान बन्नुपर्छ भनेर त्यो एजेन्डामा अडिगै थियो, थोरै सङ्ख्यामा भए पनि मैले आफू त्यस बेला भएकोले त म स्मरण पनि गर्न चाहेँ। अहिले आएर मलाई के लाग्छ 2.5 वर्षको दौरानमा मलाई कस्तो लाग्छ भने अहिले अब 3 तहको सरकारमा नेपाल कम्युनिस्ट पार्टीकै बाहुल्यता छ, एउटा कुरा सङ्ख्यात्मक रूपबाट हेर्ने हो भने। अब काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दलको रूपमा संसदमा रहेको छ, निश्चय नै रहेको छ र संसदमा भित्र रहेका भूमिकाहरूतिर हेर्दै जाँदाखेरि जब यो सरकारले संविधानले दिएको व्यवस्थाहरूलाई उल्लङ्घन गर्न खोज्छ, जब यो सरकारले मानव अधिकारको उल्लङ्घन हुने गरी विधेयकहरू ल्याउन खोज्छ, जब यो सरकारले धर्म संस्कृतिमाथि प्रहार गर्ने गरी गुठी सम्बन्धी विधेयकहरूको तर्जुमा गर्छ, जब यो सरकारले मिडिया सम्बन्धी प्रेस स्वतन्त्रता जसलाई हामी लोकतन्त्रको चौथो अङ्गको रूपमा भन्छौँ उसको
हात मुख बन्द गर्ने गरी कलम र उसको किताबलाई बन्द गर्ने गरी निषेध गर्ने गरी जब उसले विधेयकबाट हैन जब आफ्नो काम गर्न सुरु गर्छ, जब यो सरकारले संवैधानिक अङ्गहरूलाई एउटा पारदर्शी ढङ्गबाट नियुक्ति नगरेर सम्पूर्ण संवैधानिक अङ्गहरूलाई आफ्नो नियन्त्रणमा लिन खोज्छ, जब यो सरकारले संघीयताको विपरीत सम्पूर्ण साधन स्रोत शक्तिलाई सिंहदरबार प्रधानमन्त्रीको कार्यालयमा राख्न खोज्छ, संघीयताको मर्म विपरीत राख्न खोज्छ, जब यो सरकारले प्रदेश सरकारलाई कुनै अधिकार दिँदैन र स्थानीय सरकारलाई साधन स्रोतबाट सम्पन्न गराउँदैन, त्यसको परिणाम आज कोभिड-19बाट मुलुकमा रोग र भोकबाट आक्रान्त समाजले त्यो कुरालाई उजागर गरिराखेको छ। भन्दा यो सबै पृष्ठभूमिबाट आज कोभिड-19 को सङ्कटबाट उन्मुक्ति नपाएकै हो मुलुकले। किनभने के भनिन्छ भने यो कोभिड-19ले मुलुकको एउटा आर्थिक रूपबाट जुन सङ्कट देखा परेको छ, यदि भ्रष्टाचार मात्रै नहुने हो भने हामीलाई धेरै नेपाललाई गाह्रो छैन। भ्रष्टाचारलाई मात्रै रोक्न सकियो भने कोभिड-19 पछि देखिने आर्थिक जुन सङ्कट छ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। तर आज कोभिड-19 को समयमा पनि सरकारले सदन छैन, प्रमुख प्रतिपक्षी दलले आफ्नो आवाजहरू उठाउन सकेको छैन र तपाईँले फेरि सदनका कुरा गर्दै जानुभयो। म सदनमा फर्केँ। हत्या हिंसा बलात्कारका कुराहरू, निर्मला पन्तको घटनाक्रममा आज प्रहरीहरूले उन्मुक्ति पाएको अवस्था छ, प्रमाण लोप हुन्छ, अपराधी समातिदैन। नवराज विकका घटनाक्रमहरूमा सदनमा प्रस्तुति सरकारले अत्यन्त हल्का ढङ्गबाट दिन्छ। तपाईँले भ्रष्टाचारका कुरा गर्ने हो भने चाहे त्यो तपाईँको सेक्युरिटी प्रिन्टिङ प्रेसका 17 करोडका अनियमितताका कुरा गरौँ, चाहे तपाईँले ओम्नी समूहलाई गुणस्तरहीन 19 करोडको भुक्तानीका कुराहरू गरौँ, चाहे तपाईँले अहिले 10 करोडको भेन्टिलेटरका दुविधाजनक कुराहरू गरौँ। अनि जति पनि करप्सनका कुराहरूमा के देखिन्छ भने सरकारको नेतृत्व गर्ने व्यक्तिले नै त्यसलाई राजनीतिकरण गर्ने र ढाकछोप गर्ने प्रयासहरू भएको हुन्छ। र नेतृत्वको कुरा गर्दैछु, म बिपी कोइरालासँग जोडेँ, नेतृत्वको कुरा गर्दैछु। जब करप्सनलाई नै ढाकछोप गर्ने राजनीतिकरण गर्ने संस्कृतिको प्रारम्भ हुन्छ र जब तपाईँको संविधानमा लेखेका कुराहरूलाई कार्यान्वयन सफल रूपबाट लिने जिम्मा पाएको यो 2/3 कम्युनिस्ट सरकारले जब त्यही संविधानमै लेखेको स्पिरिट र मूल्य मान्यताको विपरीत विधेयकहरू ल्याउने र कामहरू गर्छ भने प्रमुख प्रतिपक्षी दलले त सदनमा सरकारलाई सजग गराउने, सरकारलाई निगरानी राख्ने, सरकारलाई आएर सदनमा आएर जनतालाई जवाब दिने, आधिकारिक जवाब दिने, त्यसको लागि त कुरा उठाउनु पर्यो नि। र कति कति आरोप कस्तो लाग्छ भने काङ्ग्रेस भनेको भागभण्डामा कति अल्झियो कि भनेर होइन, संवैधानिक परिषदमा जोडेर यो कुरा आएको होला। संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षको नेताको उपस्थिति त संविधानले तोकेको हो नि, त्यो त संवैधानिक अधिकार हो नि। त्यो अधिकारलाई कुण्ठित गर्ने गरी सरकारले अध्यादेश ल्याएर संवैधानिक परिषदको संविधानकै स्पिरिटको विपरीत अध्यादेश ल्याएर त्यहाँ प्रमुख प्रतिपक्षी दलको भूमिकालाई गौण गराउन खोज्छ, जसलाई संविधानले बलियो बनाउँछ। चेक एन्ड ब्यालेन्सको आधारमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको उपस्थिति हुनुपर्छ, किनभने संवैधानिक अङ्गहरूको नियुक्तिको लागि हो संवैधानिक परिषदको कम्पोजिसन। संवैधानिकको कम्पोजिसन हो भन्दाखेरि त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेतालाई हटाउने गरी अध्यादेशहरू आउँछ। प्रमुख प्रतिपक्षी दलको नेतालाई नबोलाएर संवैधानिक परिषदले एकतर्फी निर्णय गर्न खोज्छ र सबै अङ्गमा आफ्नो नियन्त्रण गर्न खोज्छ भने यसबाट मुलुकको संविधानवाद कहाँ पुग्छ हैन, संविधानवादको कार्यान्वयन कहाँ हुन्छ? तर मलाई के लाग्छ भने अहिले पनि जति पनि प्रमुख प्रतिपक्षी दलले अब एजेन्डाको कुरा गरौँ नि, एजेन्डा कस्तो एजेन्डा उठाएन वा कस्तो एजेन्डा उठाउनु पर्छ र तपाईँले भने जस्तै निश्चय नै अहिले आएर भ्रष्टाचारसँग जोडिएर, सुशासनसँग जोडिएर, विकासका गतिविधिसँग जोडिएर हैन, साधन स्रोतको दुरुपयोगसँग जोडिएर विभिन्न किसिमका कुराहरू उठेको छ र निश्चय नै अहिले हामीलाई कमी महसुस के भएको छ भने अहिले सदन भएको भए यी सम्पूर्ण कुराहरू उठाउन सकिन्थ्यो र जनताको माझमा सरकारले जवाब दिनु पर्थ्यो। अब अहिले त हेर्नुहोस्, संसद नहुँदाखेरि सरकार त गैर जिम्मेवार भयो, कहीँ पनि उत्तरदायित्व नै भएन, उसको कोही जवाब दिनै परेन। भन्दाखेरि संसदै यस्तो थलो रहेछ जहाँ सरकारलाई बढी जिम्मेवारी बनाउन सकिने रहेछ, रेस्पोन्सिबल बनाउन सकिने रहेछ। तर मलाई त कस्तो लाग्छ अहिले पनि एउटा नयाँ ढङ्गको संसदको एउटा भर्चुअल पार्लियामेन्ट्री मिटिङहरूको प्रारम्भ गर्दा हुन्छ कि वा विभिन्न किसिमको संसदीय समितिहरूको बैठक नगर्नु भनेको छ भने भर्चुअल त्यो त्यस्ता किसिमका मिटिङहरू गरेर यस्ता किसिमहरूलाई उजागर गर्नुपर्ने हुन्छ। तर प्रमुख मुद्दा के हो भने अब विभिन्न कमिटीको नेतृत्व फेरि सरकारकै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै सांसदले नेतृत्व लिएको हुनाले फेरि त्यो पनि मिटिङ बोलाउनुको लागि कहीँ राजनीतिकरण हुन्छ। तर कस्तो देखिन्छ भने तपाईँले भने जस्तै निश्चय नै प्रमुख प्रतिपक्षी दलले आफ्नो भूमिकालाई अलिकति स्ट्रङ गराउनु पर्छ। तपाईँले भन्नुभयो अझै बढी एजेन्डासँग
एकजुट भएर अगाडि बढ्नुपर्छ। तर मलाई के लाग्छ भने म एउटा सचेतक भएको हिसाबले र 2.5 वर्ष काम गर्दाखेरि काङ्ग्रेसले संसदभित्र जनताका कुरालाई र संविधानवादका कुरालाई, भ्रष्टाचारका कुरालाई, कानुनी शासनका कुरालाई तरुण ढङ्गले मलाई लाग्छ त्यो मुद्दा उठाएको छ। तर त्यो मुद्दालाई सरकारले जुन गम्भीरतापूर्वक प्रमुख प्रतिपक्षी दलले उठायो त्यति गम्भीरतापूर्वक सरकारले फेरि त्यसलाई लिएन। भने पार्लियामेन्ट्री सिस्टमलाई सरकारले जुन ढङ्गले महत्त्व दिनु पर्थ्यो त्यो महत्त्व चाहिँ नदिएको कारणले पनि तपाईहरुले आएर प्रमुख प्रतिपक्षी दलको आवाज कम भयो कि हामीले उठाएको प्रश्नको जवाब नपाएपछि त हाम्रो आवाज त त्यही गुम्सेर गयो। चाहे हामी संकल्प प्रस्ताव दर्ता गरौँ, चाहे ध्यानाकर्षणका कुराहरू गरौँ, अब त्यसलाई सरकारले जवाब दिन तयार नहुने भएपछि त अब प्रमुख प्रतिपक्षी दलको कमजोरी कि सरकारले त्यसलाई ती एजेन्डालाई महत्त्व नदिएको। तर मलाई के लाग्छ भने हामीले अझै बढी यस्ता विषयवस्तुहरूलाई अझै बढी लिड गर्न जरुरी छ। आदरणीय दर्शकबिन, हामीले 107औं बीपी जयन्ती विशेष कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र बीपीको विचारका बारेमा र अहिलेको वर्तमान राजनीति, विशेष गरी नेपाली काङ्ग्रेसको वर्तमान अवस्था लगायत विविध विषयमा कुराकानी गरिरहेका छौँ बीपी जयन्तीको सन्दर्भमा। र आज भने हामीले प्रतिनिधि सभाका नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसाल ज्यूसँग कुराकानी गरिरहेका छौँ। यो संवादलाई पुनः जोड्न गइरहेका छौँ र विशेष गरी अब भने अन्तिमतिर के कुरा गरौँ भने जुन 14औं महाधिवेशन यहाँहरूको आउँदैछ र एक खालको माहौल तातिरहेको पनि देखिन्छ। बीपी जयन्तीकै सन्दर्भमा अबको नेतृत्व चाहिँ भनौँ न कस्तो हुनुपर्छ, कसरी अब काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने लाग्छ? यहाँको सुझाव के छ, विचार के छ? मलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। जसरी 12 सालमा बीपी कोइरालाले समाजवादको सिद्धान्तलाई 12 सालको महाधिवेशनबाट संस्थागत गरियो, त्यसबेला नेपाली काङ्ग्रेसको अधिवेशनले नै संस्थागत गर्यो। मलाई के लाग्छ भने अहिले राजनीतिक परिवर्तन, राजनीतिक उपलब्धिहरू जति प्राप्त भएको छ यसलाई राष्ट्रिय राजनीतिसँग जोडिएर अबको अधिवेशनले यसलाई एउटा संस्थागत आफ्नो एजेन्डा बनाउन जरुरी छ। किनभने हामी अधिवेशन पश्चात तत्कालै हामी 3 तहको निर्वाचनमा जनताको माझमा विचार र संगठनको माध्यमबाट हामी जनताको माझमा एजेन्डा लिएर जाँदैछौँ र आम नेपाली जनता नेपाली काङ्ग्रेसको 10 लाख सक्रिय सदस्य मात्रै होइन कि काङ्ग्रेसप्रति वा डेमोक्रेट्स भएका जति पनि युवाहरू हुनुहुन्छ जसले नेपालमै बसेर होइन यहाँकै डेमोक्रेसीमा आफ्नो भविष्यलाई उज्जवल देख्न चाहिराख्नु भएको छ, उहाँहरूलाई काङ्ग्रेसप्रतिको विश्वास दिलाउनको लागि मलाई के लाग्छ भने अधिवेशनको माध्यमबाट फेरि तीनटा निर्वाचनमा हामी जनताको माझमा जानुपर्ने हुन्छ। त्यो एजेन्डालाई अबको अधिवेशनले तय गर्नुपर्छ, चाहे त्यो राजनीतिक उपलब्धिलाई सुरक्षा दिने एजेन्डा होस्, चाहे आर्थिक एजेन्डा होस्, चाहे सांस्कृतिक, चाहे सामाजिक एजेन्डा होस्, त्यसलाई हामीले सँगसँगै अधिवेशनबाट पारित गराउनु पर्दछ। एक दोस्रो कुरा मलाई के लाग्छ, पहिलो पटक नेपाली काङ्ग्रेसमा एउटा सामूहिक नेतृत्वको निर्वाचन हुँदैछ, पहिलो पटक, जहाँ सभापतिदेखि लिएर उपसभापति, महामन्त्री, सहमहामन्त्री भनेर पदाधिकारीहरूको निर्वाचन पहिलो पटक महाधिवेशन प्रतिनिधिहरूले चयन गरिराख्नु भएको छ। त्यही भएर अहिलेको महाधिवेशनमा मलाई के लाग्छ भने महाधिवेशनहरूको बीचमा कुनै नेताले अर्को नेताको आलोचना हैन एकअर्कालाई नराम्रो भनेर महाधिवेशन प्रतिनिधिलाई त असर पर्ला भोटमा, तर आम नेपाली जनतालाई फेरि नकारात्मक सन्देश जान सक्छ। त्यही भएर यसलाई अत्यन्त सजग भएर यसलाई स्वच्छ प्रतिस्पर्धाबाट निर्वाचनमा जान जरुरी छ। किनभने अहिले धेरै सिटहरू छ, सभापतिदेखि लिएर सहमहामन्त्रीसम्म, र मलाई के लाग्छ राजनीतिक यात्रा भनेको लामो यात्रा हो हैन। बीपी कोइरालाले केही नपाइकन त त्यत्रो वर्ष जेल गएर प्रवासमा गएर काङ्ग्रेसको लागि आफ्नो यात्रा तय गर्नुभयो भने मलाई के लाग्छ भने काङ्ग्रेसमा पनि अहिले सभापतिदेखि लिएर सहमहामन्त्रीसम्म पदाधिकारी र सदस्यहरूको पनि उत्तिकै ठुलो भूमिकाहरू रहन्छ। किनभने समावेशी चेहराहरूको व्यवस्था नेपाली काङ्ग्रेसले आफ्नो विधानमा गरिसकेको अवस्था छ। त्यही भएर मलाई के लाग्छ सबैजना मिलेर जुन हिजोको दिनमा 3 साल 4 सालदेखि काङ्ग्रेसको मुलुकको लोकतन्त्रको लागि काम गरेका पुस्तादेखि लिएर अहिलेको 21औं शताब्दीका नयाँ पुस्ता पनि हाम्रो संगठनमा छन्, एउटा राम्रो संजोग मान्नुपर्ने हुन्छ। पुरानो पुस्तादेखि बीपीसँग जननेता बीपीसँग काम गरेकोदेखि लिएर अहिलेको नयाँ पुस्ता पनि हामीसँग रहन्छ, हाम्रो संगठनमा रहन्छ। त्यो सबैको स्थान चाहिँ सुनिश्चित गर्न जरुरी छ, केन्द्रदेखि गाउँसम्म सबैलाई त्यो जिम्मेवारी दिन जरुरी छ। तर अब म यो अबको 14औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धाबाट महाधिवेशनका साथीहरूले विश्वास गर्ने
पार्टीको विचार र पार्टीको संगठनको मार्फतबाट निर्वाचनमा जाने, किनभने कांग्रेस नेपाली कांग्रेस त भोलि फेरि राष्ट्रिय राजनीतिको मियोको रूपमा स्थापित हुने जिम्मेवारी छ यो अधिवेशनले। त्यो म्यान्डेट दिएको छ नेताहरूलाई। यो निर्वाचन महाधिवेशन सक्ने बित्तिकै हामी राष्ट्रिय निर्वाचनमा जानुपर्ने हुन्छ र राष्ट्रिय राजनीतिको मियोको रूपमा मुलुकको लोकतन्त्र बचाउनको लागि यदि कांग्रेस कमजोर भयो भने नेपालको लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा त पुष्टि भइसक्यो। आज 2.5 वर्ष भइसक्यो, 3.5 वर्ष भइसक्यो, लगभग 3टा सरकार कम्युनिस्ट सरकारले मुलुकको लोकतन्त्रलाई दलदलमा परिसक्यो। मुलुकको अर्थतन्त्र त झन बढी संकट उन्मुख भइसक्यो हैन। करप्सनले मुलुकको सम्पूर्ण ढुकुटी अब रित्तिने अवस्थामा गइसक्यो। यो अवस्थामा मलाई के लाग्छ भने अब जनताले यसलाई यी सम्पूर्ण मुद्दालाई अत्यन्त नजिकबाट निहालिराखेको छ। तर कांग्रेसले अब राष्ट्रिय राजनीतिको मियोमा बन्नको लागि अबको अधिवेशनमा मिलेर, एकताको अधिवेशन भन्छ, मिलेर सबैको लागि त्यहाँ ठाउँ छ। कांग्रेसको पदाधिकारीदेखि केन्द्रीय समितिमा सबैको लागि ठाउँ छ। तर पुरानो पुस्तादेखि युवा पुस्तासम्मले यसमा मिलेर मलाई लाग्छ अहिलेको अधिवेशनलाई अगाडि हाँक्नु जरुरी छ। किनभने अधिवेशन मात्रै हाँक्ने होइन, त्यसपछिको जिम्मेवारी राष्ट्रिय राजनीतिलाई हाँक्नुपर्ने हुन्छ, जिम्मेवारी हुन्छ। त्यसको तयारीको लागि यो महाधिवेशनलाई लिन जरुरी छ। त्यसरी चाहिँ अगाडि बढ्दाखेरि मलाई के लाग्छ भने कांग्रेसको यो अधिवेशनले एउटा ठूलो ऊर्जा कांग्रेसलाई मात्रै होइन कि आम नेपाली जनतालाई एउटा ठूलो विश्वास र ऊर्जा चाहिँ दिन्छ र त्यसको परिणाम फेरि सुखद परिणाम फेरि 3टा स्थानीय निर्वाचनमा प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। यससँगै एउटा जोड्न मन लागेको कुरा चाहिँ समग्र राजनीतिमा र नेपाली कांग्रेसमा पनि जो महिला समावेशीकै कुरा पनि आयो, महिला नेतृत्वको सवालहरू चाहिँ, त्यो स्थानहरू चाहिँ, योगदान पनि, यी कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र यसलाई पनि महाधिवेशनमा अथवा चाहिँ नेतृत्व तहमा महिलाहरूको योगदान र स्थान के देख्नुहुन्छ? यहाँको विश्लेषण के छ? जब राजनीतिक आन्दोलन प्रारम्भ भयो, लोकतान्त्रिक महिला योद्धाहरूले पनि महिला आन्दोलन प्रारम्भ गरेको सँगसँगै इतिहास छ हैन। चाहे हामी मंगला देवी सिंहको भोटिङ राइटका कुरा गरौँ, चाहे दिव्या देवी कोइरालाको के अरे विराटनगर जुट मिलमा आन्दोलनको सहयात्री भएर जेल गएको कुरा गरौँ, चाहे 8 सालको क्रान्तिमा जमिन मुनि हतियार लुकाएका कुरा गरौँ, चाहे 17 सालको सञ्जय आचार्यको कालो झण्डा देखाएर हैन नेतृत्व लिएर अरू पनि हुनुहुन्थ्यो जेल गएका कुराहरू गरौँ। 46 साल 62-63 सालमा जति पनि राजनीतिक परिवर्तनहरू भयो, महिला आन्दोलन सँगसँगै अगाडि बढेको छ र महिला मुद्दा पनि स्थापित हुँदै गएको छ। भन्दाखेरि संघर्षबाट प्राप्त गरेका महिला मुद्दाहरू छन्। हाम्रो समाज, हाम्रो पितृसत्तात्मक समाजमा यति सजिलो थिएन महिला मुद्दालाई स्वीकार गर्ने। तर मत दिने अधिकार, पैतृक सम्पत्तिका कुरा, आमाको नामबाट नागरिकता दिने कुरा, 33% प्रतिनिधित्वका कुराहरू, यो सबै आन्दोलनले स्थापित गरेका मुद्दाहरू हुन्। यो कुरा त हामीले स्वीकार गर्नै पर्छ हैन। र मलाई के लाग्छ भने अहिले पार्टीभित्र हेर्दै जाने भने 33% महिलाहरूको उपस्थिति, समावेशी ढङ्गबाट महिलाहरूको उपस्थितिलाई त इन्स्योर गर्यो विधानले केन्द्रदेखि वडासम्म। तर जुन निर्णय गर्ने ठाउँमा छ, नीतिगत निर्णय गर्ने कुराहरू छ जहाँ सबभन्दा ठुलो शक्ति हुन्छ। किन हामी के भन्छौँ भने महिलाहरूले राजनीतिलाई परिवर्तनसँग जोड्छौँ, पुरुषले राजनीतिलाई सत्तासँग जोड्ने गरेको, महिलाहरूले राजनीतिलाई परिवर्तनसँग जोड्ने गरेको। किनभने समाजलाई परिवर्तन गर्नुपर्ने सबभन्दा ठुलो जिम्मेवारी महिलाहरूको काँधमा रहेको छ र त्यसको लागि पुरुषहरूको साथ उत्तिकै जरुरी हुन्छ, तर नेतृत्व महिलाले लिनुपर्ने हुन्छ। त्यही भएर समाजलाई रूपान्तरण गर्नको लागि, महिलाहरूको अधिकारलाई स्थापित गर्नको लागि, समानतालाई स्थापित गर्नको लागि हैन, अन्याय अत्याचार विरुद्धमा सामूहिक रूपबाट लड्नको लागि त निर्णय गर्ने ठाउँमा त पुग्नु पर्यो। तर अहिले विधानले, कांग्रेसको विधानले हामीले हेर्दै जाने हो भने पदाधिकारीमा महिलाहरू माने महिला भनेर एक सिट मात्रै महिला भन्ने छ। हुन त अरू समावेशीमा पनि प्रतिस्पर्धा गर्न नसक्ने त होइन, तर हाम्रो मानसिकता के हो भने जहाँ महिला लेखेको छ त्यहाँ मात्रै महिला निर्वाचित गर्नु, प्रतिस्पर्धा गर्नुपर्छ, अरू ठाउँ भनेको समावेशी पुरुषहरूको लागि हो भन्ने एउटा परिभाषा त्यो ढङ्गबाट पनि अगाडि गएको छ। तर जुन किसिमबाट पदाधिकारीमा महिलाहरू अत्यन्त कम, न्यूनै भयो एउटा सहमहामन्त्री, अब त्यसलाई हामीले कसरी पनि हामीले परिवर्तन गर्नुपर्छ भने हामी अहिले पनि के चाहन्छौँ नि, बीपी कोइराला जस्तै हाम्रो नेताहरू पनि आफ्नो जीवनशैलीबाट मिनिङफुल लिडरशिपको आफ्नो उदाहरण दिन जरुरी छ। र त्यसको लागि अब हामी अभ्यासबाट आफूलाई, नेपाली कांग्रेसलाई अरू पार्टी भन्दा मोर डेमोक्रेटिक हो है, अझै बढी लोकतान्त्रिकरण हो। हिजोको दिनमा पनि अरू पार्टीमा 11% 17% महिला हुँदाखेरि कांग्रेसमा 21% महिला थियौँ, हामी समावेशी ढङ्गबाट थियौँ।
तर अहिले त अब 33% भइसक्यो। तर मलाई के लाग्छ भने अब कांग्रेसले आन्तरिक लोकतान्त्रिकरणबाट आफूलाई अझै बढी समावेशीकरण गर्दै लिएर जानको लागि भोलिको दिनमा पार्टीको विधानमा नलेखिए तापनि कार्य सम्पादनभित्र संसदीय बोर्डभित्र जहाँ निर्णय गर्ने ठाउँ छ त्यो ठाउँमा महिलाहरूको उपस्थितिलाई प्रतिनिधित्वलाई 33% पुर्याउनै पर्छ भनेर हामी केन्द्रीय कार्य समिति वा महाधिवेशनमा यसलाई एजेन्डाको रूपमा अगाडि बढाउँछौँ। किनभने कति सबै कुरा विधानमा लेख्नुपर्छ। हामी बीपी कोइरालाको पार्टी भन्छौँ, उहाँको जीवनशैलीबाट हामी अगाडि बढ्ने भन्छौँ होइन, मिनिङफुल लिडरसिपका कुराहरू गर्छौँ। तर मलाई के लाग्छ भने अहिलेको विधानमा एउटा सिट पदाधिकारीमा र अरू 33% महिला भए पनि निर्णय गर्ने ठाउँमा पुर्याउनको लागि एउटा नयाँ स्ट्राटेजीबाट हामी आफ्नो आन्दोलनलाई अगाडि बढाउनुपर्छ पार्टीभित्र, जसो कार्य सम्पादनमा पनि 33%, टिकट दिने ठाउँमा संसदीय बोर्डमा पनि 33%, त्यस्तै जिल्लाबाट सिफारिस गर्ने ठाउँमा पनि। किनभने हामी के भनिरहेछौँ भने अब निर्वाचन प्रणाली महिलाहरू, दलित समुदायहरू, मधेसी समुदायहरू जनताबाट नेतृत्व स्वीकार गर्ने सहज अवस्था अहिले पनि छैन। तर अब निर्वाचन प्रणालीलाई पनि परिवर्तन गरेर महिला निर्वाचन क्षेत्र एउटै किसिमको निर्वाचन प्रणालीलाई अब हामी अगाडि बढाउँ, जसले गर्दा कुनै पनि विभेदको शिकार कुनै पनि सांसदलाई हुन नपरोस् र महिला निर्वाचन क्षेत्र बनाएर महिलालाई जनताको माझबाटै गएर निर्वाचित गर्ने प्रणालीलाई अब सुरुवात गर्नुपर्छ। किनभने स्थानीय निकायले हामी 94% भन्दा बढी उपप्रमुखहरू महिलाहरू जनताबाट निर्वाचित भएर आफ्नो नेतृत्वलाई स्थापित गरिसकेको हामीसँग रिजल्टै छ होइन, त्यो उदाहरण छ। तर महिलाहरू निर्वाचन लड्न सक्छ भन्ने एउटा उदाहरण त स्थानीय निकायको उपप्रमुखहरूले दिइसक्नु भएको छ। तर अब त्यसलाई चाहिँ प्रदेश र केन्द्रको निर्वाचनमा पनि त्यसलाई स्थापित गर्न जरुरी छ। त्यही भएर अब हामी 33%बाट प्रारम्भ गरौँ। हाम्रो लक्ष्य 50% हो र हाम्रो दिगो विकास लक्ष्यले पनि 2030 सम्म त 50-50 हुनुपर्छ भनिसकेको छ। त्यही भएर हामी अब 33% महिला निर्वाचन क्षेत्र बनाएर प्रदेश र केन्द्रबाट बरु समानुपातिक प्रणालीलाई हटाएर भए पनि महिला निर्वाचन क्षेत्र बनाएर प्रत्यक्ष निर्वाचन प्रणालीबाट जनताको माझमा गएर जनताबाट निर्वाचित हुने प्रणालीलाई अब हामीले त्यो स्ट्राटेजीलाई हामीले लिनुपर्ने हुन्छ। अनि मात्र महिलाहरूको कुनै पनि समुदायको चाहिँ नेतृत्व चाहिँ समाजबाटै स्थापित हुन सक्छ र त्यो हिसाबबाट कांग्रेसभित्र पनि यो छलफल, यो संवाद, यो एजेन्डा हामी बढाउँछौँ। त्यही भएर हामी के भने विधानमा पदाधिकारीमा निर्णय गर्ने ठाउँमा अत्यन्त न्यून भए तापनि निर्णय गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्वको लागि कांग्रेस पार्टीभित्र यो आवाज चाहिँ बुलन्द रूपबाट हामी उठाउँछौँ। बीपी जयन्तीमा एक महत्त्वपूर्ण कुरा राख्दिनु भयो, यसको लागि धन्यवाद। र अन्तमा जो युवा पिँढी जसले चाहिँ विशेष गरी बीपीको विचार अझ बुझ्न जरुरी छ र अहिलेको अवस्थामा युवाहरू राजनीतिप्रति अलिकति आकर्षण घट्दो भनौँ न, एक खालको चाहिँ राजनीतिप्रति चाहिँ अलि भनौँ न निराशाजनक एउटा अवस्था छ। युवालाई के सन्देश दिनुहुन्छ अन्तमा? अन्तर्राष्ट्रिय जगतको राजनीतिलाई एक ठाउँमा लिएर आएको छ, त्यो अवसर अहिलेको युवा पुस्ताले प्राप्त गरेको छ। त्यही भएर राष्ट्रिय राजनीति, नेपालको समृद्धि, नेपालको राजनीतिको परिवर्तनको लागि मलाई लाग्छ नेपाली जगतमा युवाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। र युवाहरूले आफ्नो विचारबाट, मैले भने नि बीपीले दिएको राष्ट्रियता, समाजवाद र लोकतन्त्रको विचारधारालाई आधुनिकीकरण गरेर आफ्नो विचारबाट, नयाँ विचारबाट होइन मुलुकको राजनीतिक र आर्थिक रूपान्तरणको लागि मलाई लाग्छ युवाहरूको विचारले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। किन जसलाई के भन्छन् पोलिटिकल स्कलरहरूले, जसलाई परिवर्तन चाहिन्छ त्यो परिवर्तन चाहनेले आफ्नो विचार दिनुपर्छ। अब त्यो युवालाई परिवर्तन चाहिएको छ होइन, समावेशी महिलालाई, दलित समुदायलाई, जनजाति, मधेसी, मुस्लिमलाई परिवर्तन चाहिएको छ भने त्यो समुदायले आफ्नो नयाँ विचार, नयाँ संगठन त दिनै पर्यो नि। तर कांग्रेसभित्र यी सम्पूर्ण कुरालाई हटाउनको लागि मेरो के अनुरोध छ भने अबको 14औं अधिवेशनमा कांग्रेसको युवाहरूले पनि यसको जिम्माहरू चाहिँ लिनु पर्यो, विचारको जिम्मा लिनु पर्यो। संगठनमा हामीसँग पुरानो पुस्ता छ, पुरानो पुस्तादेखि लिएर अहिलेको नयाँ पुस्ता युवाले विचार र संगठनको मार्फतबाट कांग्रेसलाई 21औं शताब्दीको कांग्रेस बनाउनको लागि युवाहरूको ठुलो जिम्मेवारी रहेको छ। र मलाई के लाग्छ भने कांग्रेस युवाको कांग्रेस या समावेशी कांग्रेस बनिसकेको छ विधानबाट, तर पनि त्यसलाई अझै बढी स्पष्ट गराउनको लागि युवाहरूले राजनीतिप्रति विमुख हुने होइन। किनभने राजनीतिप्रति विमुख हुने बित्तिकै त टोटल पोलिटिकल सिस्टमै धराशायी हुन्छ नि। हामी लोकतन्त्रका कुरा गर्छौँ, स्वतन्त्रताका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ, डेमोक्रेसीभित्र आफ्नो अधिकारको इन्जोयका कुरा गर्छौँ, भ्रष्टाचार मुक्त समाजका कुरा गर्छौँ, समतामूलक समाजका कुरा गर्छौँ, आर्थिक समृद्धिका कुरा गर्छौँ। यो सबै कुरा त डेमोक्रेसीबाट सम्भव छ नि। त्यही हाम्रो जननायक बीपी कोइराला आज 107औं जन्म जयन्तीमा मलाई उहाँले के भन्नुभयो, डेमोक्रेसी भनेको डेभलपमेन्टको लागि पनि आवश्यक हो भन्नुभएको थियो उहाँले होइन। लोकतन्त्र भनेको विकासको लागि आवश्यक छ र विकासको लागि समाजवाद आवश्यक छ भनेर उहाँको थ्योरी छ नि, उहाँले त्यो कुरा भन्नुभएको थियो।
त्यही भएर के हो भने यी सबै कुरा एकअर्कासँग जोडिएको हुनाले मलाई के लाग्छ युवाहरूले यो एजेन्डालाई आत्मसात गरेर 14औं अधिवेशनमा युवाहरूको चाहिँ सहभागिता अत्यन्त मिनिङफुल होइन उहाँहरूको अर्थपूर्ण सहभागिता भएर काङ्ग्रेसको जग बलियो बनाउनको लागि अब दायित्व पुरानो पुस्ताले त यहाँसम्म काङ्ग्रेस ल्याउनु भएको छ। अब त्यो नयाँ पुस्ताले अब त्यो यहाँसम्म लिएर आएको काङ्ग्रेसलाई थामेर अब भोलिको पुस्तालाई हस्तान्तरण गर्नको लागि तयार हुन जरुरी छ। त्यो प्रेरणा चाहिँ बिपी जयन्तीले सम्पूर्ण युवावर्गलाई दियोस् भन्न म चाहन्छु। आदरणीय दर्शकबिन 107औं बिपी जन्म जयन्ती विशेष कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र आज पनि हामीले प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसाल गौतम ज्यूसँग कुराकानी गर्यौं। यस्तै प्रस्तुतिका साथ यहाँहरूसँग पुनः जोडिनेछौँ नै। आजको लागि भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुस्। नमस्कार। नेपालका प्रथम जननिर्वाचित जननायक बीपी कोइरालाको 107औं जन्म दिवस।